हेलो नमस्ते स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल इड्यू अल्टिमेटमा। योभन्दा पहिलाको भिडियोमा हामीले हजुरहरूलाई स्टडी इन इन्डियाको बारेमा सम्पूर्ण ब्रिफिङ दिएका थियौं। त्यो भिडियो हेरेर हजुरहरूले स्टडी इन इन्डियाको बारेमा सम्पूर्ण जानकारी पाउनुभयो होला। यदि हजुरलाई स्टडी इन इन्डियाको बारेमा केही अझै राम्रोसँग बुझ्नुपर्ने छ भने हामीले पहिलाको भिडियोको लिंक डिस्क्रिप्सनमा हालेका छौं, हजुरले गएर चेक गर्नुहोला। र आज हामीले यस भिडियोमा चाहिँ स्टडी इन इन्डिया स्कलरशिपको फर्म कसरी भर्ने र फर्म भर्दाखेरि कसरी कुनै पनि गल्ती हुनबाट बचाउने भन्ने तरिकाहरू सबै सिक्ने छौं। आउनु सुरु गरौँ। सबभन्दा पहिला हामीले ब्राउजर खोल्नुपर्ने हुन्छ र ब्राउजर खोलिसकेपछि हामीले स्टडी इन इन्डियाको अफिसियल वेबसाइट www.studyinIndia.gov.in खोल्नुपर्ने हुन्छ। यो साइट खोलिसकेपछि यहाँ देखिए जतिकै विन्डो तपाईहरुले पनि देख्न सक्नुहुन्छ। यो साइट खोलिसकेपछि यहाँ हामीले रजिस्टर नाउमा गएर क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टर नाउमा क्लिक गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ हामीले हाम्रो पर्सनल डिटेल्स एन्टर गर्नुपर्ने हुन्छ। डिटेल एन्टर गर्न सुरु गरौँ। यहाँ हामीले हाम्रो फर्स्ट नेम राख्नुपर्ने हुन्छ, यहाँ लास्ट नेम राख्नुपर्ने हुन्छ। यसैगरी पढ्दै हजुरले डिटेल एन्टर गर्नु होला। यहाँ हामीले कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ हामीले चाहिँ कन्ट्री कोड सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर मोबाइल नम्बर लेख्नु होला। कृपया ध्यान राख्नु होला मोबाइल नम्बर राख्ने बेलामा कोड नराख्नु होला। मोबाइल नम्बरको 10 वटा डिजिट मात्रै राख्नु होला। यहाँनिर चाहिँ तपाईहरुले आफ्नो इमेल राख्नु होला। यहाँनिर आफ्नो जन्म मिति राख्नु होला र यहाँ आफ्नो अकाउन्टको लागि एउटा स्ट्रङ पासवर्ड क्रिएट गरेर राख्नु होला। यहाँनिर यहाँ दायाँ साइडमा देख्नु भएको क्याप्चा कोड एन्टर गर्नु होला। यति गरिसकेपछि हामीले रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ र यो प्रोसेसिङ भएपछि यहाँ नयाँ विन्डो खोल्नेछ। हेर्नुस् यहाँ रजिस्ट्रेसन भइसकेपछि यसरी हजुरहरूको स्क्रिनमा रजिस्ट्रेसन सक्सेसफुल भनेर देखाउनेछ। यहाँ क्लिक गरेर ओके गर्नु होला र त्यसपछि आफूले एन्टर गरेको इमेल एड्रेस खोलेर तल दिएको यो लिंकमा क्लिक गर्नु होला। त्यस लिंकमा क्लिक गरिसकेपछि हजुरहरूले लगइन विन्डो देखाइनेछ। यस लगइन विन्डोमा अघि हजुरहरूले जुन इमेल र पासवर्डले रजिस्टर गर्नुभएको थियो त्यही इमेल र पासवर्ड राखेर लगइन गर्नु होला। तलको यस बक्समा चाहिँ माथि देखाइएको क्याप्चा कोड एन्टर गर्नु होला। यति गरिसकेपछि हजुरहरूले लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि यहाँ देखाइए जस्तै हजुरहरूलाई ड्याशबोर्ड देखाइनेछ। यस ड्याशबोर्डमा अब हामीले हाम्रो बेसिक इन्फर्मेसन, ब्याकग्राउन्ड इन्फर्मेसन र चोइस फिलिङ भनेपछि कुन कलेजमा कुन कोर्स पढ्ने सबै डिटेलहरु राख्नुपर्ने हुन्छ। आउनु सुरु गरौँ। सबभन्दा पहिला हामी बेसिक इन्फर्मेसनमा राख्ने छौं। हजुरले देख्न सक्नुहुनेछ यहाँ बेसिक इन्फर्मेसनको साइडमा दुईटा अप्सन छ, एउटा एडिट अप्सन छ र अर्को चाहिँ भ्यू अप्सन छ। हामीले डिटेल राखिसकेपछि भ्यू गर्न मिल्छ हामीले कुन डिटेल राखेका हौ। त्यही भएर पहिला एडिट अप्सनमा क्लिक गरेर हामीले पहिला आफ्नो डिटेलहरु राख्ने छौं। एडिट अप्सनमा क्लिक गरिसकेपछि यसरी एउटा विन्डो खुल्नेछ। यहाँनिर चाहिँ तपाईले आफ्नो फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, डेट अफ बर्थ, जेन्डर सबै एन्टर गर्नुपर्ने हुन्छ। इमेल जुन चाहिँ हामीले पहिले राखिसक्यौ, कन्ट्री पनि हामीले पहिले सिलेक्ट गरिसकेको हो र यहाँनिर चाहिँ तपाईले आफ्नो कन्ट्री कोड र कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ र यहाँनिरबाट हामीले ओटीपी रिसिभ गर्नुपर्ने हुन्छ। अब हजुरले चुज गर्नु होला। हजुरले ओटीपी एसएमएस, कल अथवा व्हाट्सएप तीन मध्ये कुनै पनि अप्सनबाट रिसिभ गर्न सक्नुहुनेछ। म यहाँ एसएमएस अप्सन चुज गर्दै छु। अब हजुरहरूले देख्न सक्नुहुनेछ यसरी सक्सेस भनेर देखाइनेछ। यस्तो भइसकेपछि हजुरहरूले आफ्नो फोन चेक गर्नु होला र त्यहाँ आएको ओटीपी यहाँनिर एन्टर गर्नु होला। यो ओटीपी चाहिँ यहाँनिर एन्टर गरेर भेरिफाई गर्नु होला। यदि तपाईले सही ओटीपी राख्नु भएको छ भने यहाँनिर सक्सेस भनेर देखाइनेछ। यति गरिसकेपछि अब तल हामीले हाम्रो एड्रेस राख्नुपर्ने हुन्छ। पहिला चाहिँ हामीले रेसिडेन्शियल एड्रेस राख्ने हो। रेसिडेन्शियल एड्रेस भनेको चाहिँ तपाई अहिले टेम्पोररीली बसिराख्नु भएको एड्रेस हो, त्यो राख्नु होला। यहाँनिर चाहिँ स्टेट्स राख्नु होला। यदि तपाईको प्रदेशको नाम अहिलेसम्म नामाकरण भएको छ भने नम्बर राख्नु होला। जस्तै यदि तपाई प्रदेश 2 बाट भर्दै हुनुहुन्छ भने 2 यहाँनिर TWO2 लेख्नु होला र यहाँनिर शहर चाहिँ लेख्नु होला अनि यहाँनिर चाहिँ पिन कोड लेख्नु होला। पिन कोड यदि तपाईलाई थाहा छैन भने तपाईले सिम्पली गुगल सर्च गरेर पत्ता लगाउन सक्नुहुनेछ। तपाईको जुन शहरको चाहियो त्यस शहरको पिन कोड सर्च गर्नु होला र यहाँ एन्टर गर्नु होला। यदि तपाईको रेसिडेन्शियल एड्रेस र पर्मानेन्ट एड्रेस सेम छ भने तपाईले यो अप्सनमा क्लिक गर्नु होला र त्यसपछि यहाँ रेसिडेन्शियल एड्रेसमा एन्टर गर्नुभएको डेटा आफै पर्मानेन्ट एड्रेसमा एन्टर हुनेछ र यदि तपाईको पर्मानेन्ट एड्रेस चाहिँ रेसिडेन्शियल भन्दा डिफरेन्ट छ भने यहाँनिर फेरि एन्टर गर्नु होला। यो म चाहिँ यहाँ पर्मानेन्ट एड्रेस र रेसिडेन्शियल एड्रेस सेम लिँदै छु। यति गरिसकेपछि हजुरले चेक गर्नु होला। यदि तपाईले कुनै फिल्ड खाली छोड्नु भएको छ भने त्यो फिलअप गर्नु होला। त्यति गरिसकेपछि यहाँनिर पहिला सबमिटमा क्लिक गर्नु होला। यस सबमिटमा गरिसकेपछि यहाँनिर सक्सेस डाटा सेभ सक्सेसफुली भनेर देखाउनेछ। यति गरिसकेपछि हजुरले अब नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ 3टा क्वेशन र एउटा रेफरेन्स डिटेल्सको विन्डो देख्न सक्नुहुनेछ। यो 3टै क्वेशनको आन्सर दिनु होला। फर्स्टमा चाहिँ डु यु हेभ अ भ्यालिड पासपोर्ट भनेर सोधेको रहेछ। यदि हजुरसँग पासपोर्ट छ भने यस क्लिक गर्नु होला र त्यहाँनिर पासपोर्टको डिटेल्स राख्नु होला। यदि पासपोर्ट छैन भने तपाईले नो क्लिक गर्नु होला र यदि तपाईसँग पासपोर्ट छैन र तपाईले पासपोर्टको लागि अप्लाई गर्नुभएको छ भने तपाईले यहाँ
यसमा क्लिक गर्नु होला। यदि तपाईले अप्लाई गर्नुभएको छैन भने यहाँ नोमा क्लिक गर्नु होला र यदि तपाईसँग नागरिकता छ भने यस र छैन भने नोमा क्लिक गर्नु होला। हामीले यहाँ कुरा के बुझ्नुपर्ने हुन्छ भने तपाईसँग पासपोर्ट अथवा नागरिकता हुनै पर्ने हुन्छ। यहाँनिर म नागरिकताको डिटेल्स एन्टर गरेर आफ्नो नागरिकता नम्बर एन्टर गर्नु होला र यति गरिसकेपछि हजुरले यहाँनिर आफ्नो रेफरेन्स डिटेल्स भनेको तपाईले दुईजना यस्तो व्यक्तिको डिटेल राख्नुपर्ने हुन्छ जसले तपाईलाई स्टडी इन इन्डियाको बारेमा भनेर तपाईलाई फर्म भर्नको लागि सजेस्ट गरे। त्यस्तै म यहाँ आफ्नो दुईजना साथीको नाम राख्दैछु। हजुरहरूले डिटेल्स एन्टर गरिसकेपछि चेक गर्नु होला माथिको 3टा क्वेशन्सको आन्सर या रेफरेन्स डिटेल सबै मिलाएर हामीले सेभमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले सेभमा क्लिक गरिसकेपछि यहाँ हजुरहरूले सक्सेस डाटा सेभ सक्सेसफुली भनेर देख्न सक्नुहुन्छ। यति गरिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र नेक्स्टमा क्लिक गरिसकेपछि हामी अर्को विन्डोतर्फ जान्छौँ जहाँनिर चाहिँ हामीले आफ्नो एकाडेमिक इन्फर्मेसन राख्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ हामीले हाम्रो क्लास 10 को पर्सेन्टेज राख्नुपर्ने हुन्छ। जस्तै सपोज तपाईको पर्सेन्टेज 50.54 छ भने तपाईले 50 यहाँ सिलेक्ट गर्नु होला र 54 यहाँनिर सिलेक्ट गरेर एन्टर गर्नु होला र यति गरिसकेपछि तपाईहरुले क्लास 12 को रिजल्ट यहाँ एन्टर गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको क्लास 12 को रिजल्ट आइसकेको छ भने यहाँनिर यस क्लिक गर्नु होला र तपाईले यदि यस वर्ष क्लास 12 पास गर्नुहुने छ भने तपाईले यहाँनिर रिजल्ट अवेटेडमा क्लिक गर्नु होला र आफ्नो क्लास 11 को पर्सेन्टेज यहाँनिर एन्टर गर्नु होला। म चाहिँ यहाँ क्लास 12 को रिजल्ट आइसकेको छ भनेर सपोज गरेर क्लास 12 को मार्क्स राख्दैछु। सपोज तपाईको पर्सेन्टेज 71.62 छ भने तपाईले 71 त्यहाँनिर र 62 यहाँनिर सिलेक्ट गर्नु होला र यदि तपाईले डिप्लोमा गर्नुभएको छ वा ग्रेजुएसन गर्नुभएको छ पोस्ट ग्रेजुएसन एमफिल केही गर्नुभएको छ भने त्यसरी नै यस नोमा रिजल्ट अवेटेडमा क्लिक गरेर यहाँनिर रेस्पेक्टिभ पर्सेन्टेज एन्टर गर्नु होला। यहाँनिर एक्स्ट्रा एक्जाम जस्तै जीआरई जीम्याट स्याट लेभल 1 लेभल 2 टफल आइल्स गेटहरुको स्कोर मागेको छ। यदि तपाईले यस्तो कुनै पनि एक्जाम दिनुभएको छ भने तपाईले यहाँनिर आफ्नो रिजल्ट एन्टर गर्नु होला। यदि तपाईले जस्तै सपोज स्याट लेभल 1 दिनुभएको छ भने यहाँनिर यस गरेर यहाँनिर आफ्नो मार्क्स एन्टर गर्नु होला र यदि तपाईको स्याटको स्कोर अझै अवेटेड छ भने तपाईले यहाँनिर क्लिक गरेर यतिकै छोड्दिनु होला र यति क्लिक गरिसकेपछि यहाँनिर आफ्नो एक्सपेक्टेड स्कोर चाहिँ एन्टर गर्नु होला। यहाँनिर मैले चाहिँ कुनै पनि एक्जाम दिएको छैन त्यही भएर नोमा सिलेक्ट गरेर अब अगाडि बढ्दै छु। यति गरिसकेपछि हामीले यहाँनिर सेभमा क्लिक गर्नुपर्ने हुन्छ र सेभ भइसकेपछि यसरी डिटेल्स ह्याभ बीन सेभ सक्सेसफुली देखाइनेछ। यति भइसकेपछि हजुरले ओके गर्नु होला र यहाँनिर सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला र यति भइसकेपछि हामी यहाँ रेगुलर कोर्स चोइस फिलिङ विन्डोतर्फ जानेछौँ। यस विन्डोमा चाहिँ हामी कुन प्रोग्रामको लागि अप्लाई गर्ने हो भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हजुरले एउटा मात्रै प्रोग्राम चुज गर्नुपर्छ भन्ने कुरा कम्पल्सन छैन। हजुरलाई जतिवटा मन लाग्छ त्यतिवटा कोर्स चुज गर्नु होला। जस्तै सपोज यहाँनिर म आर्किटेक्चर आर्ट्स इन्जिनियरिङ र ल मिलाएर 4वटा चुज गरेको छु। त्यस्तै हजुरले सबैमा युजीको लागि अप्लाई गर्ने हो भने तपाईले यहाँ सबैमा युजी सिलेक्ट गर्नु होला। यदि तपाईलाई अरु पनि कुनै अप्सन चुज गर्ने मन छ भने तपाईले चुज गर्न सक्नुहुनेछ। त्यसले केही पनि फरक पर्दैन र यति चुज गरिसकेपछि यहाँनिर आएर हजुरले पहिला सेभ गर्नु होला र सेभ भइसकेपछि हजुरले यहाँ आएर सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला र यति गरिसकेपछि अब हामी चोइस फिलिङ विन्डोतर्फ जान्छौँ। यहाँनिर हामीले हाम्रो सब्जेक्ट अनुसार कलेज चुज गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले पहिला आर्किटेक्चरको लागि कलेज चुज गर्नुपर्ने हुन्छ। यहाँबाट हजुरले चुज गर्नु होला हजुरले पहिला कुनको चुज गर्नु। सपोज म इन्जिनियरिङको चुज गर्दैछु भने यहाँनिर मैले कुन प्रोग्राममा अघि टिक लगाएको थियो त्यसको अप्सन आउनेछ। मैले युजीमा मात्रै लगाएको थिएँ त्यही भएर युजीको मात्रै आएछ र यति आइसकेपछि यहाँबाट हजुरहरूले आफ्नो कोर्स चुज गर्नु होला। जस्तै सपोज तपाईले बीटेक मात्रै चाहिएको छ भने यहाँनिर बीटेक सिलेक्ट गर्नु होला र यहाँनिर स्पेशलाइजेसन सिलेक्ट गर्नु होला। जस्तै सपोज मैले यहाँनिर कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ सिलेक्ट गरेँ भने यहाँनिर कुन कलेजमा कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ अवेलेबल छ भन्ने अप्सन आउनेछ। हजुरहरूले दिनुभएको एकाडेमिक क्वालिफिकेसन अनुसार यहाँनिर कलेज डिस्प्ले गरिनेछ र त्यही भएर हजुरहरूले आफ्नो एकाडेमिक क्वालिफिकेसन एन्टर गर्ने बेलामा ख्याल गर्नु होला। त्यस्तै अब सपोज म यहाँबाट केआईआईटी मा अप्लाई गर्न चाहन्छु भने मैले यहाँनिर अप्लाईमा क्लिक गर्ने हो र यहाँनिर देखाए जस्तै यहाँनिर आफ्नो मार्क्स एन्टर गर्ने हो। मैले अघि राखेको पर्सेन्टेज नै यहाँ राख्नुपर्ने हुन्छ। मैले अघि 70.62 राखेको थिएँ सेम पर्सेन्टेज यहाँ राख्नु होला फरक नपार्नु होला। त्यति गरिसकेपछि मैले सेभ गर्नुपर्ने हुन्छ। अब हामीले यदि अरु पनि कुनै कलेजमा अप्लाई गर्नु छ जस्तै मलाई यहाँ अब नेशनल इन्स्टिट्युट अफ टेक्नोलोजी आन्ध्र प्रदेशमा अप्लाई गर्ने मन छ त्यही भएर अब म यहाँबाट अब अप्लाईमा क्लिक गर्छु। अप्लाईमा क्लिक गरिसकेपछि यहाँनिर मैले फेरि 12 को पर्सेन्टेज राख्नुपर्ने हुन्छ। त्यसपछि त्यति गरिसकेपछि यहाँनिर सेभ गर्नु होला। यति भएपछि यहाँ ओके गर्ने अनि त्यसपछि अब अर्को पनि कुनै कलेज अवेलेबल छ भने अर्को पेजमा चेक गर्ने। जस्तै अब सपोज मलाई एनआईटी राउरकेलामा पढ्नुपर्ने मन छ त्यही भएर अब म यहाँ अप्लाईमा क्लिक गर्छु र यहाँनिर फेरि 12 को मार्क्स राख्नेछु र त्यसपछि सेभ गर्नेछु। हजुरहरूले जतिवटा कलेजमा अप्लाई गर्ने मन छ त्यतिवटामा गर्नु होला। त्यस्तो कुनै पनि लिमिटेसन छैन र त्यसले केही पनि फरक पर्दैन। र यति गरिसकेपछि अब हामीले कलेज चुज गरिसके
गरिसकेपछि यहाँनिर हामीले सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि अब ट्वाइस प्रायोरिटी हामीले चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईले नेशनल इन्स्टिट्युट अफ टेक्नोलोजी आन्ध्र प्रदेशमा पढ्नुपर्ने बढी मन छ भने तपाईले यसलाई 1 नम्बरमा राख्नु होला। 1 नम्बरमा राख्न यसरी राख्नु होला। यसरी राखिसकेपछि तपाईले आफ्नो प्रायोरिटिज मिलाउनु होला। जस्तै मैले यहाँनिर एनआईटी आन्ध्र प्रदेश 1 नम्बरमा, एनआईटी राउरकेला 2 नम्बरमा र केआईआईटी भुवनेश्वरलाई 3 नम्बरमा राखेको छु। यसरी नै राखिसकेपछि हजुरहरूले अब यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीले यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट अपलोड गर्नुपर्ने बेलामा यहाँनिर चुज फाइल गर्नु होला। पहिला हामीले क्लास 10 को डकुमेन्ट अपलोड गर्दै छौं। क्लास 10 को डकुमेन्ट अब कुन ठाउँमा छ त्यो चुज गरेर हामीले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ सिलेक्ट गरिसकेपछि यहाँनिर ओपन गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर हामीले अपलोडमा क्लिक गर्नुपर्ने हुन्छ र अपलोड भइसकेपछि डकुमेन्ट डाउनलोडेड सक्सेसफुली भनेर देखाइनेछ। त्यस्तै हामीले अब क्लास 12 को डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। क्लास 12 को डकुमेन्ट चुज गर्नु होला र त्यसलाई ओपन गरेर फेरि यहाँनिर अपलोडमा क्लिक गर्नु होला र त्यति गरिसकेपछि अब डकुमेन्ट अपलोडेड सक्सेसफुली देखाइनेछ। त्यति भइसकेपछि यहाँनिर फेरि सेभमा क्लिक गर्नु होला। फेरि पनि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला र हामीले यति गरिसकेपछि हामी फाइनल विन्डोमा आउने छौं। यहाँनिर हामीले डिक्लेरेसन पढ्नुपर्ने हुन्छ। डिक्लेरेसन पढिसकेपछि हामीले यहाँ आफ्नो फोटो र सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। फोटो अपलोड गर्नको लागि पहिला चुज फाइलमा क्लिक गर्नु होला र हजुरको फोटो भएको ठाउँमा गएर यहाँनिर ओपन गर्नु होला। यति भइसकेपछि हजुरले यहाँ फोटो आएको हेर्न सक्नुहुनेछ। त्यस्तै यहाँ सिग्नेचरमा अपलोड गर्नु होला। त्यहाँ गएर सिग्नेचरमा क्लिक गरेर ओपन गर्नु होला। यहाँ तपाईले हेर्न सक्नुहुनेछ तपाईको फाइलको साइज 1 MB भन्दा बढी छ भने यसले लिने छैन। त्यही भएर तपाईले आफ्नो फोटोको साइज घटाउनु होला। हजुरहरूले आफ्नो सिग्नेचरको साइज घटाइसकेपछि फेरि पनि चुज फाइलमा क्लिक गरेर र हजुरहरूले आफ्नो साइन सेलेक्ट गर्नु होला र ओपन गर्नु होला। यति गइसकेपछि यहाँनिर साइन अपलोड हुनेछ र हजुरहरूले देख्न सक्नुहुनेछ साइन अपलोड भइसकेको छ। र त्यसपछि यहाँनिर आएर आई एग्रीमा क्लिक गर्नु होला र त्यति गरिसकेपछि यहाँनिर सबमिट गर्नु होला। यति सबमिट गरेपछि हजुरले कन्फर्म यहाँनिर आएर कन्फर्म गर्नु होला यसमा क्लिक गरेर। यति भइसकेपछि हजुरहरूको फर्म सबमिट हुनेछ। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुनेछ यो चोइसेस हैव बीन सक्सेसफुली सबमिटेड भनेर डिस्प्ले भएको छ। यहाँनिर ओके क्लिक गर्नु होला र अब तपाईले यो देख्न सक्नुहुनेछ थ्यांक यू योर एप्लिकेसन हैज बीन सबमिटेड। अब यहाँबाट हजुरले ब्याक टु ड्याशबोर्ड जानु होला। एप्लिकेसन प्रोसेस चाहिँ यति नै हो। हामीले यति गरिसकेपछि हाम्रो स्टडी इन इन्डियाको एप्लिकेसन फर्म चाहिँ कम्प्लिट भयो। फर्म भर्दाखेरि चाहिने हरेक महत्त्वपूर्ण जानकारी मैले तपाईहरुलाई दिइसकेको छु। फर्म भर्ने बेलामा अझै केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यस्ता स्पेशल टिप्सको लागि तपाईहरुले हामीलाई फेसबुक पेजमा मेसेज गर्नु होला अथवा युट्युबको कमेन्ट सेक्सनमा सोध्नु होला। हामीले तपाईलाई अवश्य नै जानकारी दिनेछौं। हस्त धन्यवाद। त ख्याल राख्नु होला र हाम्रो फेसबुक पेजमा फलो गर्न र युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामीले लिंक तल राखिदिएका छौं। हस्त धन्यवाद।